यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गरेर नजिकै रहेको बेल आइकनमा नोटिफिकेसन बेल दबाइदिनुहोला। समाचार सुरु गरौँ आजका मुख्य प्रसङ्गबाट। दर्शक दिन पछिल्लो 24 घण्टामा 2253 जनामा कोरोना भाइरस COVID-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,784 जनाको नमुना परीक्षण गर्दा 830 महिला र 1423 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै 535 जनाको मृत्यु भएको छ। 64,069 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये पछिल्लो 24 घण्टामा 1329 जना संक्रमण मुक्त भएका छन्। हाल देशभरमा 22,219 सक्रिय संक्रमित छन् भने 11,813 जना होम र 10,226 जना संस्थागत आइसोलेसनमा छन्। उनीहरू मध्ये 226 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कहाँ कति संक्रमित थपिए? मन्त्रालयका अनुसार थपिएका संक्रमित मध्ये 1599 जना काठमाडौँ उपत्यकामा छन्। काठमाडौँका 1373 जना, ललितपुरका 187 र भक्तपुरमा 39 जना संक्रमण पुष्टि भएको हो। यस्तै मोरङमा 81 जना, कैलालीमा 55, सुर्खेतमा 54, चितवन रूपन्देही 52, बर्दिया 50, नवलपुर 40, मकवानपुर 22, कञ्चनपुर 21, तनहुँ 19, झापा 16, पाल्पा 15, नुवाकोट 14, बाँके 13 र काभ्रेमा 10 जनामा संक्रमण देखिएको छ। धनुषा र दाङमा 9 जना, सुनसरी, पर्सा, धादिङ, सिन्धुपाल्चोक, दैलेखमा 8 जना, बारा, सिराह, लमजुङमा 7 जना, सर्लाईमा 6, रौतहट, प्युठानमा 5 जना, कास्की र स्याङ्जामा 4 जना, खोटाङ, सप्तरी, बागलुङमा 3 जना, उदयपुर, दोलखा, रसुवा, रामेछाप, रुकुम पूर्व, सल्यानका 2 जना तथा भोजपुर, शङ्खसुवा, महोत्तरी, नवलपरासी, कालीकोट, डडेलधुरा, बझाङ र बैतडीका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको गाडीमाथि बुटवलमा ढुङ्गा प्रहार भएको छ। आइतबार साँझ काठमाडौँबाट बुटवल आउँदै गरेका मुख्यमन्त्री पोखरेलको गाडीमाथि राजमार्ग तोरहामा ढुङ्गा प्रहार भएको हो। प्रहरीले ढुङ्गा प्रहारमा संलग्न भएको भन्दै केही व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष मुक्ति पौडेल, नेपाली काङ्ग्रेसका क्षेत्रीय सदस्य विष्णु पोखरेल, तिलोतमा नगर सभापति डिल्लीलाल पाण्डे, सचिव शिव गैरे, तिलोतमा उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र कार्की र पत्रकार कमला पाण्डे छन्। प्रहरीले केही राउन्ड हवाई फायर समेत गरेको स्थानीयले बताएका छन्। अहिले घटनास्थलमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। मुख्यमन्त्री शङ्कर पोखरेल चढेको र अगुवा तथा पछुवाको गाडीमा समेत क्षति भएको छ। प्रदेश 5 को स्थायी राजधानी दाङको देवखुरे प्रस्ताव गरे लगत्तै नेपाली काङ्ग्रेस सहित यस क्षेत्रका संघ संस्था आन्दोलित बनेका छन्। दर्शक दिन सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलले प्रदेश 5 को राजधानी दाङमा राख्ने निर्णयमाथि पुनर्विचार गर्न पार्टी अध्यक्ष द्वय केपी ओली र प्रचण्ड समक्ष माग गरेका छन्। आइतबार दिउँसो प्रधानमन्त्री निवास बालबटारमा भएको भेटवार्तामा महासचिव पौडेलले अध्यक्ष द्वयसँग दाङमा राजधानी राख्ने निर्णयबारे पुनर्विचार गर्न आग्रह गरेका हुन्। महासचिव पौडेलले ओली र प्रचण्डलाई यस्तो प्रस्ताव राख्दै गर्दा बालबटारमा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलको पनि उपस्थिति थियो। कोरोनाको जोखिम बढेको भन्दै सचिवालयको बैठक स्थगित गरिए तापनि आइतबार दिउँसो बालबटारमा ओली र प्रचण्डबीच भेटवार्ता भएको थियो। सो भेटवार्तामा मुख्यमन्त्री पोखरेल र महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा समेत उपस्थित थिए। सो भेटमा सहभागी एक नेताले महासचिव पौडेलको मागलाई उद्धृत गर्दै खरो नेपाल टिभीसँग भने महासचिवज्यूले प्रदेश 5 को राजधानी बुटवलमै राखिनुपर्ने बताउँदै दाङमा राजधानी राख्ने निर्णय पुनर्विचार हुनुपर्ने माग गर्नुभयो। मुख्यमन्त्री पोखरेलले दाङमै राजधानी राखिने अडान राख्नुभयो। जनार्दनजीले पौडेल र पोखरेललाई सहमतिमा आउन आग्रह गर्नुभयो। महासचिव पौडेलले बुटवलमै राजधानी रहनुपर्ने माग राखे पनि अध्यक्ष द्वय ओली र प्रचण्डले दाङमै राजधानी राख्न सहमति जनाइसकेका छन्। अध्यक्ष द्वयले यसबारे सर्कुलर नै पठाइसकेको स्रोत बताउँछ। स्रोतका अनुसार सुरुमा मुख्यमन्त्री पोखरेलले राप्ती भ्याली प्रदेशको राजधानी र लुम्बिनी नाम रहेको गरी मान्यता प्रदान गर्न अध्यक्षलाई चिठी लेखेको र अध्यक्ष द्वयले प्रदेशको राजधानी प्रदेश सभाले तोक्ने भन्दै राप्ती भ्याली र लुम्बिनीमा समर्थन रहेको सर्कुलर पठाएका थिए। सोही अनुसार प्रदेश सरकारले निर्णय गरेर हाल यो प्रस्ताव प्रदेश सभामा पुगेको छ। नेकपा उच्च स्रोतका अनुसार नेकपाको 9 सदस्यीय सचिवालयमा बुटवललाई स्थायी राजधानी बनाइनुपर्ने माग
एक्लै परेका छन्। अध्यक्ष द्वय सँगै वामदेव गौतम पनि दाङकै पक्षमा उभिएका छन्। बर्दिया र प्युठान दुवै जिल्लाबाट दाङ पाएक पर्ने भएको लगत्तै गौतम दाङकै पक्षमा उभिएका हुन्। सचिवालयका बाँकी सदस्य रामबहादुर थापा, बादल र ईश्वर पोखरेलले पनि साथ नदिएपछि बुटवललाई राजधानी बनाउने विषयमा सचिवालयभित्र महासचिव एक्लो बनेका हुन्। सचिवालयमा महासचिव पौडेल एक्लो परे पनि प्रदेश सभाका 14 जना नेकपाका सांसदहरूले बुटवलमै प्रदेशको राजधानी रहनुपर्ने भन्दै असहमति जनाइरहेका छन्। त्यसै गरी नेकपाको रूपन्देही जिल्ला कमिटीले संस्थागत रूपमै निर्णय गरेर दाङमा राजधानी सार्ने प्रस्तावको विरोध गरेको छ। केही स्थानीय तहहरूले पनि बुटवलमै राजधानी हुनुपर्ने माग गरेका छन्। आइतबार बुटवलमा भएको छलफलमा प्रदेश 5 को राजधानी बारे गर्मागर्मी बहस भएको स्रोतले खरो नेपाल टिभीलाई बतायो। नयाँ ठाउँमा राजधानी बनाउँदा भौतिक पूर्वाधारको अभाव हुने र अनावश्यक खर्च बढ्ने भन्दै पौडेलले फरक मत व्यक्त गरेको एक नेताले जानकारी दिए। प्रहरीले सार्वजनिक बसमा 16 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। 1 जना फरार छन्। महानगरीय प्रहरी परिसर भक्तपुरका अनुसार सिन्धुपाल्चोकको साँगाचोक गढी नगरपालिका 10 घर भएका 22 वर्षीय निर कुमार खड्का र अर्का एक व्यक्तिलाई पक्राउ परेका छन्। भक्तपुर हाट कालाचामा रोकिराखेको 23X2612 नम्बरको बसमा चालक खड्का सहित 3 जनाले जबरजस्तीकरणी गरेको किटानी जाहेरी परेको छ। जाहेरीको आधारमा महानगरीय प्रहरी वित्त जागतीले 2 जनालाई पक्राउ गरेको हो। घटनामा फरारको खोजी भइरहेको जनाइएको छ। जनकपुर धाममा 5 लाखको कपाली तमासुक बनाएर 16 वर्षीय किशोरीलाई बलात्कार गर्ने युवकलाई बलात्कारीलाई उन्मुक्ति दिएको पाइएको छ। 5 लाखको कपाली तमासुक बनाएर 16 वर्षीय किशोरीलाई बलात्कार गर्ने युवकलाई बलात्कारीलाई उन्मुक्ति दिएको पाइएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिकामा बलात्कारीलाई जोगाउन खोज्दा पीडित युवतीले आत्महत्या गरेकी थिइन्। खड्क नगरपालिकाका मेयर, वडाध्यक्ष र प्रहरीले लेनदेन गराई बलात्कार प्रयासको घटनालाई दोषीलाई उम्काउने प्रयास गरेका थिए। यो घटना भने सिराको विष्णुपुर गाउँपालिका वडा नम्बर 1 विष्णुपुरका 20 वर्षीय मुख्य शाहले असोज 12 गते एक स्थानीयको घरमा 16 वर्षीय किशोरीको बलात्कार गरेका थिए। घटनाबारे थाहा पाएपछि परिवारले प्रहरीमा जानुको साटो पीडित किशोरीमाथि नै कुटपिट गर्यो। त्यस क्रममा उनी घाइते भएपछि स्थानीय स्तरमा प्राथमिक उपचार गरी थप उपचारका लागि विराटनगर लगी। विराटनगरबाट फर्किएकी किशोरी परिवारले घटना विरुद्ध प्रहरीमा जाने योजना बनाए तर गाउँका अगुवाले जान दिएनन्। घटना गाउँमै मिलाउनु पर्छ नभए इज्जत जान्छ भन्दै पीडित परिवारलाई रोके। उनीहरूले 16 गते गाउँमै पञ्चायत बोलाए। पञ्च नै ऋणी पञ्च नै धनी। पञ्चायतीमा पञ्चहरूले पीडित परिवारलाई बलात्कार विरुद्ध प्रहरीमा नजान दबाब दिएर त्यसको बदला रकम दिने प्रलोभन देखाए। तर तत्कालै पीडक परिवारले रकम नदिने बताएपछि कपाली तमसुक बनाउने निर्णय पञ्चहरूले गरे। पञ्चायती सहभागी पञ्च रामगुलाम यादव र लक्ष्मण यादव कपाली तमासुकका धनी बने भने बलात्कारमा संलग्न युवा आफन्त सिंहेश्वर शाह र शत्रुधन शाह ऋणी बने। धनी राम गुलाम यादव र ऋणी सिंहेश्वर शाह धनी लक्ष्मण यादव र ऋणी शत्रुधन शाह भएर 5 लाख रुपियाँ 2 वटा तमासुक बनाए। पञ्चायतीमै कागज लेखाए। दुवै पक्षले औँठा छाप र हस्ताक्षर गरे भने तयार भएको 5 लाखको दुवै कपाली तमासुक अर्का पञ्च जगवीर यादवको जिम्मा लगाइयो। 16 गते पञ्चायतीले कपाली तमासुक बनाएर बलात्कारीलाई उन्मुक्ति दिएको सूचना पाएपछि प्रहरीले 17 गते पुग्यो। मुकेश सहित पञ्चायती गर्ने 8 जनालाई पक्राउ गरेको छ। प्रदेश प्रहरी कार्यालय जनकपुर धाम र जिल्ला प्रहरी कार्यालय सिराले संयुक्त टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा विष्णुपुर गाउँपालिका 1 बस्ने 52 वर्षीय सिंहेश्वर शाह, 22 वर्षीय अरविन्द कुमार शाह, 45 वर्षीय शत्रुधन शाह, 47 वर्षीय राजकुमार शाह, 42 वर्षीय राम उदागर यादव, 61 वर्षीय जगवीर यादव, 48 वर्षीय राजकुमार यादव, 35 वर्षीय रैदी भनिने श्याम सुन्दर यादव छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रदेश प्रहरीका प्रमुख डिआइजी धीरज प्रताप सिंहले बताए।